50 अरब चाहिँ अहिले चुनावमा चाहिँ खर्च गर्नुपर्ने आवश्यकता छ एकजना प्रधानमन्त्रीको पद जोगाउनका निम्ति। त्यसरी हेर्नु पर्यो। तपाईँहरूको माग संसद पुनर्स्थापना या प्रधानमन्त्रीज्यूको राजीनामा ठ्याक्कै भूमिका नमादेर भन्नुपर्दा? हाम्रो त संसदको पुनर्स्थापना हो। नेकपा हुँदाखेरिको चाहिँ अहिले उहाँसँग रहनुभएका साथीहरूसँगको एकतालाई उहाँले जोड दिनुभयो, एमालेको एकतालाई उहाँले जोड दिनुभयो। प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री जोगी हुनसक्छ नि। त तपाईँकै एमालेकै प्रधानमन्त्री हो नि? होइन, पहिलो कुरा त अहिले उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्न। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको अध्यक्ष उहाँ हुनुहुन्न अहिले। किनभने हाम्रो प्रधानमन्त्रीले नियुक्त गर्नुको उप प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभएको राजेन्द्र महतोले जे अभिव्यक्ति दिनुभयो त्यसले नै प्रश्न गर्छ कि हाम्रो राष्ट्रियतामाथि कसरी चाहिँ उहाँले उहाँका पनि नेतालाई कारबाही गर्नुभएको छ। माधव नेपाल, झलनाथ खनाल उहाँका पनि नेता हुन्, अहिले पो उहाँ अध्यक्ष हुन्। उहाँ हुनुभन्दा धेरै वर्ष पहिले अध्यक्ष भएको, धेरै वर्ष पहिले महासचिव भएर नेतृत्व गरेको नेताहरू होइन उहाँहरू। एउटा त्यहाँको चाहिँ नि गुप्तचर संस्थाको प्रमुख आएर राति किन भेट्छ प्रधानमन्त्रीलाई? राति भेट्नुपर्छ र? गोप्य रूपमा एक्लै भेट्नुपर्छ र? नमस्कार, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि क्यानाडा नेपालको स्टुडियोमा नेकपा एमालेका नेता बेदुराम भुसाल हुनुहुन्छ। उहाँलाई क्यानाडा नेपालको स्टुडियोमा निम्ति आएका छौँ। अहिलेको समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछु र पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ, त्यो विषयमा पनि चर्चा गर्नेछौँ। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ सरलाई क्यानाडा नेपालमा। धन्यवाद। प्रधानमन्त्रीज्यूको वक्तव्यलाई तपाईँले चाहिँ पार्टी अन्त्यको घोषणा गरेको भनेर भन्नुभएको थियो। भर्खर दुईजना नेताहरू मिल्दै हुनुहुन्थ्यो। तपाईँले एक्कासी यो वक्तव्यलाई यस्तो भनिदिँदै जाँदाखेरि काहीँ न काहीँ झन् छुटाउन खोजेको जस्तो देखियो नि। पार्टी साँच्चैकै तपाईँहरूले फुटाउनै खोजे जस्तो देखियो नि। किन यस्तो भन्नुभएको? होइन, मैले चाहिँ यहाँले भनेको शब्द भनेको थिइनँ। मैले के भनेको थिएँ भने यो वक्तव्य चाहिँ नेकपा एमालेको एकता नगर्ने वक्तव्य हो भनेर भनेको थिएँ। किन एकता नगर्ने वक्तव्य? किन हो भन्दाखेरि चाहिँ उहाँले त्यो वक्तव्य भन्दा उहाँले आह्वान भन्नुभएको छ होइन। त्यो आह्वानमा उहाँले पहिलो नम्बर बुँदामा नै के भन्नुभयो भने नेकपा एमालेको कमिटीलाई आधार मान्ने नभनेर उहाँले चाहिँ नेकपा हुँदाखेरि जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा भनेको थियो 2075 सालको जेठ 3 गते, हो त्यो नेकपाको केन्द्रीय समितिमा रहेका एकताका पक्षधर साथीहरूलाई आधार मानेर केन्द्रीय समिति र स्थायी कमिटी क्रियाशील गर्ने, गतिशील बनाउने भनेर उहाँले भन्नुभयो। यो भन्दा बित्तिकै उहाँ चाहिँ नेकपा एमालेमा पुग्नु भएन। नेकपाको सुरुको दिनमा त पुग्नुभयो उहाँ, तर नेकपा एमालेमा पुग्नु भएन। नेकपा एमालेमा पुग्नका लागि जेठ 2 मा पुग्नु पर्थ्यो। जेठ 2 मा जुन संरचना थियो त्यो संरचनालाई आधार मानेर अगाडि बढ्ने भन्नु पर्थ्यो। त्यहाँ नपुगेको हुनाले उहाँले चाहिँ त्यो एकता चाहनु भएन भन्ने पहिलो कुरा। दोस्रो चाहिँ उहाँले के भन्नुभयो भने केन्द्रीय संरचनाको हकमा मैले अहिले भनेको कुरा भन्नुभयो। स्थानीय संरचनाको हकमा पार्टीगत स्थानीय संरचनाहरू पनि हुन्छन्, स्थानीय कमिटीहरू छन्, जनसङ्गठनहरू छन्, विभिन्न पेसागत सङ्गठनहरू छन्, व्यावसायिक सङ्गठनहरू छन्, सामुदायिक सङ्गठनहरू छन्। ती सबैको हकमा उहाँले, सबैको नाम त भन्नुभएको छैन तर जनसङ्गठन भन्नुभएको छ, तिनीहरूको हकमा उहाँले चाहिँ के भन्नु भने मूलभूत रूपमा जेठ 3 पूर्वको अवस्थामा जाने भन्नुभयो। त्यो भनेको समग्रलाई समेट्ने कुरा भएन। मूलभूत भनेपछि त केहीलाई भन्ने कुरा भयो, त्यो समग्र समेटिएन। अब समग्र नसमेटेपछि त एकता त भएन। एकता भनेपछि त सबैलाई जुटाउनु पऱ्यो नि, सबैलाई समग्र रूपमा समेट्नु पऱ्यो, त्यो समेटिएन। दोस्रो कुरा त्यस कारणले यो एकताको पक्षमा भएन। जस्तो तपाईँले भन्नुभयो जेठ 3 पूर्वको भन्नुभयो होइन, जेठ 3 पूर्वको कुरा गरेपछि सबै जेठ 3 पूर्व भनेर हुँदैन, ठ्याक्कै जेठ 2 नै भन्नुपर्छ होइन। तर तपाईँ जतिको नेता त त्यो बुझ्नुपर्ने हो नि त। 3 भनौँ न, जेठ 2 पूर्वको या जेठ 3 पूर्वकै कुरा गर्दा पनि त्यो त आइहाल्यो नि। जेठ 3 भनेको माथि हुन्छ कि तल हुन्छ? 4 लाई भन्ने कि 2 लाई भन्ने? त्यसमा चाहिँ नि बुझ्नुपर्ने कुरा के छ भने त्यो जेठ 2-3 पूर्वको मात्रै भनेको भए तपाईँले भने जस्तो व्याख्या गर्न पनि सकिन्थ्यो होला होइन। तर उहाँले के प्रष्टै के भन्नुभयो भने नेकपाको केन्द्रीय समितिमा रहेका
एकताको पक्षधर साथीहरूलाई आधार मानेर भन्नुभयो। नेकपा एमालेको कमिटीलाई आधार मानेर भन्नु भएन। नेकपा अदालतको फैसला के थियो भने त्योसँग जोड्नुपर्छ हामीले यसलाई। फागुन 23 को 2077 को फागुन 23 का दिन अदालतले जुन हाम्रो एकतालाई भङ्ग गरिदियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको जुन नेकपा थियो त्यसको एकतालाई भङ्ग गरिदियो अदालतको फैसलाले। त्यसले के भनेको थियो भने तिमीहरू पूर्ववत अवस्थामा गयौ भनेर भनेको थियो। नेकपा एमाले पहिले जे थियो त्यहाँ गयो, माओवादी पनि पहिला जे थियो त्यहाँ गयो भनेर भनेको थियो। त्यो भन्ने बित्तिकै हामीले त्यति बेलैदेखि आज भनेको कुरा होइन, हामीले त्यति बेलैदेखि भनेको थियौँ भने त्यो भन्नुको मतलब हो हामी 75 जेठ 2 मा पुग्यौँ। अब 75 जेठ 2 मा हामीसँग जुन संरचनाहरू थिए त्यति बेला केन्द्रीय समिति छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ, भने तमाम संरचनाहरू छन्। ती संरचनाहरूलाई क्रियाशील बनाउनु पर्थ्यो, तिनीहरूको बैठक बस्नु पर्थ्यो, तिनीहरूको बैठक बसेर छलफल गरेर निर्णय गर्नु पर्थ्यो। ठिक छ, पछि साथीहरू थपिनु भएको छ भने उहाँहरूका बारेमा पनि त्यही संरचना जुन एमालेको संरचना हो त्यहाँ बसेर निर्णय गर्नु पर्थ्यो, त्यहाँ बसेर छलफल गरेर निर्णय गर्नु पर्थ्यो। त्यसो गर्दाखेरि चाहिँ एकता हुन्थ्यो, एमालेको एकता हुन्थ्यो। एमालेको एकतामा अरू साथीहरू पनि थपिन सक्नुहुन्थ्यो, अरूलाई पनि समेटेर जान सकिन्थ्यो। त्यसो नगरेर जब चाहिँ नेकपाको केन्द्रीय समितिमा रहेका साथीहरू भन्दा बित्तिकै त्यो चाहिँ एमालेको एकतालाई जोड भएन। नेकपा हुँदाखेरिको चाहिँ अहिले उहाँसँग रहनुभएका साथीहरूसँगको एकतालाई उहाँले जोड दिनुभयो, एमालेको एकतालाई उहाँले जोड दिनुभयो। किन त्यसरी चाहिँ किन बुझ्नु भएको? सायद तपाईँहरूले भनेकै कुरा पनि त बुझाउन खोजेको हुनसक्थ्यो, या तपाईँहरूको माग त त्यही थियो त, जेठ 2 गते थियो। अब लास्टमा 6 बुँदे सहमतिको सहित उहाँले एउटा आह्वान गरिसकेपछि त तपाईँहरू बरु चित्त नबुझेको भए त टेबलमा बसेर कुराकानी गरे भए पनि त हुन्थ्यो नि। तपाईँको यो कुराहरू चित्त बुझेन मलाई, या यो चिजलाई सुधार्नु पर्ने थियो भन्न सकिन्थ्यो होला, या तपाईँले ती लामो सङ्घर्ष गरेर आउनुभयो, सबै यही चिजको लागि थियो होइन त। अनि आज आफ्नै पार्टीभित्रको प्रधानमन्त्री हुँदाखेरि फेरि अर्कालाई प्रधानमन्त्री बनाउनतिर तपाईँहरू दौडिरहनु भएको छ, लागिरहनु भएको छ। पार्टी मिलाउनै नचाहेको जस्तो देखियो नि काहीँ न काहीँ, होइन र? त्यो मिलाउन नचाहेको चाहिँ प्रधानमन्त्रीले हो, त्यो हामीले बुझाउन सकेनौँ, बरु हाम्रो कमजोरी त्यो होला भन्ने मलाई लाग्छ होइन। किन हो भने पहिलो कुरा त अहिले उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्न। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको अध्यक्ष उहाँ हुनुहुन्न अहिले। किनभने नेकपा एमाले 2071 सालको असारको अन्तिम हप्तामा हामीले चाहिँ महाधिवेशन गरेका थियौँ। त्यहाँबाट हामीले चाहिँ नीति निर्देशनहरू गरेका छौँ, त्यो महाधिवेशन नीतिगत निर्णयहरू गरेका छौँ। त्यो नीतिमा उहाँ चाहिँ हुनुहुन्न। त्यो महाधिवेशनले विधान पारित गरेको थियो, त्यो विधानमा उहाँ हुनुहुन्न। उहाँले चाहिँ फागुन 77 को फागुन 28 र चैत 7 गते जुन निर्णय गरे भनेर भन्नुभएको छ, उहाँहरू एक्लै बसेर अनि सिङ्गो कमिटीको बैठक बोलाएर उहाँले गर्नु भएन, एक्लै बसेर निर्णय गर्नुभयो। कस्ता निर्णय गर्नुभयो भने महाधिवेशनका सम्पूर्ण निर्णयहरूलाई खारेज गर्ने, महाधिवेशनले पारित गरेको विधानलाई खारेज गर्ने, त्यसपछि महाधिवेशनले निर्वाचित गरेको नेतृत्वलाई भङ्ग गर्ने र महाधिवेशन आयोजक कमिटी बनाए भनेर भन्नुभयो। र त्यो महाधिवेशन आयोजक कमिटीको अध्यक्ष हो उहाँ चाहिँ। नेकपा एमालेको केन्द्रीय कमिटीको अध्यक्ष होइन, विधानअनुसारको जुन केन्द्रीय कमिटी हो, महाधिवेशनले चुनेको, महाधिवेशनले पारित गरेको विधानअनुसार महाधिवेशनले चुनेको केन्द्रीय कमिटीको अध्यक्ष उहाँ अहिले होइन। उहाँले आफूले बनाएको त्यो आयोजक कमिटीको अध्यक्ष हो। त्यस कारणले हामीले चाहिँ उहाँलाई हाम्रै अध्यक्षको भनेर चाहिँ हेर्नुपर्ने स्थिति नै रहेन कि उहाँले नै त्यो स्थितिलाई चाहिँ अन्त्य गरिदिनु भयो। त्यो कुरा हो एउटा कुरा चाहिँ, यो त आफ्नै अध्यक्षलाई किन भन्ने जुन प्रश्न छ त्यो प्रश्नमा यो कारणले हो। दोस्रो चाहिँ हामीले अरू दलहरूसँगको जुन सम्बन्धको कुरा छ हाम्रो, त्यो भनेको चाहिँ हामीले प्रष्ट भनेका छौँ। हामी मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानलाई बचाउन चाहन्छौँ। अहिले हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानमाथि धेरै ठुलो धक्का लागिरहेको छ। अस्ति मात्रै उहाँले हाम्रो प्रधानमन्त्रीले नियुक्त गर्नुको उप प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभएको राजेन्द्र महतोले जे अभिव्यक्ति दिनुभयो त्यसले नै प्रश्न गर्छ कि हाम्रो राष्ट्रियतामाथि कसरी चाहिँ आघात पर्दैछ। थोरै सक्न चाहन्छु होइन, त्यो किन आघात पर्दैछ यो देखिरहेछ नि। यही गिट्टी ढुङ्गा बालुको जुन निकासीको कुरा छ, सारा चाहिँ चुरे दोहन गरेर हाम्रो चाहिँ सिङ्गो तराई मधेसलाई मरुभूमि बनाउने, अहिले नै पनि त्यहाँ चाहिँ नि त्यो चुरेमा भएको दोहनले, त्यो उत्खननले त्यहाँ चाहिँ नि त्यहाँको लेभल, अहिले जनकपुरको पानीको लेभल कहाँ झरेको छ है, 50-60 मिटरमा 50-60 फिटमा पानी आउने ठाउँमा पम्प गाड्दाखेरि त्यो आउने ठाउँमा अहिले चाहिँ 500 फिट
तल झर्नुपर्ने स्थिति बनिसकेको छ। त्यसलाई अझै मरुभूमिकरण गर्ने खालका निर्णयहरू भएका छन्। सर्वसाधारण जनताले आम रूपमा सुलभ रूपमा प्राप्त गर्नुपर्ने नुन जस्तो चाहिँ खाद्य वस्तुलाई निजी क्षेत्रलाई दिएर चाहिँ नि त्यहाँ पनि नाफाखोरी गर्ने खालका निर्णयहरू भएका छन्। यस्ता जनविरोधी राष्ट्रविरोधी खालका नीतिहरूप्रति हामी चाहिँ गम्भीर छौँ। त्यसले गर्दाखेरि यी नीतिहरूको विरुद्धमा हामी चाहिँ एकजुट हुन खोज्छौँ पहिलो कुरा। दोस्रो, हामीले चाहिँ लोकतान्त्रिक मूल्य पद्धति आज तपाईँ र म जुन बसेर वार्ता गरिरहेछौँ नि, पञ्चायत कालमा भएको भए के हुन्थ्यो, गर्न पाउनुहुन्थ्यो। तपाईँ त पञ्चायत कालभन्दा पछि जन्मिनु भयो होला सायद। म त पञ्चायत कालमा 12.5 वर्ष जेल बसेको छु। मैले बोल्ने स्वतन्त्रता पाउनुपर्छ भन्दाखेरि, मैले पार्टी सङ्गठन गर्ने स्वतन्त्रता पाउनुपर्छ भन्दाखेरि अन्त 12.5 वर्ष जेल बसेको छु, 5 वर्ष भूमिगत बसेको छु, उहाँ पनि बस्नुभएको हो। त त्यो स्थितिबाट आजको चाहिँ जुन बोल्ने लेख्ने हिँड्ने डुल्ने जुन स्वतन्त्रता मौलिक हक नागरिक स्वतन्त्रता भनेर हामीले जो भन्छौँ यो हामीले प्राप्त गरेको चिजलाई कसरी समाप्त पारिँदैछ? आज शक्ति पृथकीकरणको सिद्धान्तलाई कसरी समाप्त पारिँदैछ? आज अदालतमाथि स्वतन्त्र न्यायपालिकामाथि कार्यपालिकाको कुन खालको चाहिँ हस्तक्षेप छ? आज निर्वाचन आयोगमाथि कार्यपालिकाको कुन खालको हस्तक्षेप छ? यसले के देखाइरहेको छ भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तलाई कुल्चिरहेको छ। त्यस्तै गरिकन लोकतान्त्रिक मूल्य पद्धतिलाई समाप्त पारेको छ। एउटा प्रधानमन्त्री जसले विश्वासको मत प्राप्त गर्न सकेन, उसले चाहिँ नि फेरि ठुलो पार्टीको दलको रूपमा प्रधानमन्त्री नियुक्त भइसकेपछि संविधान अनुसार फेरि जुन विश्वासको मत लिनुपर्ने हो त्यो विश्वासको मत नलिएर अब आफ्नै पार्टीका साथीहरू, आफ्नै पार्टीका सँगसँगै एउटै चुनाव चिन्हबाट लडेका साथीहरूले नै विश्वासको मत दिनलाई प्राप्त गर्नलाई सहयोग नगरेपछि त अनि दोषभरि सबै प्रधानमन्त्रीज्यूलाई मात्र लाग्छ। मैले अहिले भनिसकेँ, चुनाव चिन्ह त्यो बेलाको थियो। आज उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनु। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आज अब तपाईँहरू कुन चुनाव चिन्ह लिएर लड्न जाने? त्यस्तो भए चुनावको बेला गरौँला। चुनाव ठुलो कुरा होइन। हेर्नुहोस्, जो राष्ट्र रह्यो भने चुनाव लड्नुहुन्छ तपाईँ। तपाईँहरू लामो समय लोकतन्त्रका लागि लडेर आउनु, तपाईँले भन्नुभयो होइन? तपाईँहरू लामो समय लड्नुभयो लोकतन्त्रका लागि, तपाईँहरूले राजाको लागि पनि धेरै लामो समय सङ्घर्ष गर्नुभयो, लड्नुभयो होइन? पुस 5 पछिको कदमका लागि पनि तपाईँहरूले निरन्तर आवाज उठाउनु भयो। आफ्नै पार्टीको, ल मैले भने आफ्नै अध्यक्ष भन्दा तपाईँले हाम्रो पार्टीको अध्यक्ष होइन भन्नुभयो। आफ्नै पार्टीको प्रधानमन्त्री त हो, तपाईँको आफ्नै पार्टीको प्रधानमन्त्री त हो नि त? होइन, हुनुहुन्थ्यो। अहिले त प्रधानमन्त्रीकै पोजिसनमा हुनुहुन्छ। प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री जोगी हुन सक्छ नि। त तपाईँकै एमालेकै प्रधानमन्त्री हो नि? होइन। कसरी होइन? तपाईँहरूको चुनाव चिन्ह र उहाँको चुनाव चिन्ह फरक हो। चुनाव चिन्ह त्यो बेला थियो जति बेला हामी चुनाव लडेका थियौँ। तपाईँहरूले बनाउने बेला त उहाँ तपाईँकै पार्टीबाट लडेको, बनाउने बेला हुनुहुन्थ्यो। अनि अब कसरी हुनु भएन त? फेरि बनाउनेमा हुँदैमा त हुँदैन नि। जब उहाँले चाहिँ पार्टीको विधानलाई उल्लङ्घन गर्नुभयो, पार्टीको नीति कारबाही गर्नु पर्थ्यो नि त पार्टीभित्र भएर। जसरी भोलिको दिनमा नेपालमा ठुलो सङ्कट आउला रे, भोलिको दिनमा वैदेशिक हस्तक्षेप धेरै होला रे, हामी लड्न नसकौँला, डिसिजन लिन नसकौँला, या यो समस्याबाट समाधान गर्न नसकौँला, अनि नेपाल विदेशीको हातमा सोपिदिने कि हामी लड्ने विदेशीसँग? त्यस्तो भए त आफ्नै पार्टीको भित्र आन्तरिक विवाद गरेर आफ्नो पार्टीभित्र लड्नु पर्थ्यो नि त। अर्कोको पार्टीको प्रधानमन्त्री बनाउन लाग्ने त होइन होला नि त? तपाईँलाई राजनीति यस्तै नै हुन्छ। अहिले चाहिँ एउटा मैले पुरा नगर्दै तपाईँले अर्को प्रश्न गर्नुभयो होइन? प्रश्न गरिसकेपछि पुरा जवाब दिन पनि समय हुनु पर्यो। हजुर हजुर। पहिलो कुरा के भने, यो मुलुक रह्यो भने तपाईँले यो सबै कुरा गर्ने हो, पार्टीको कुरा गर्ने हो, लोकतन्त्रको कुरा गर्ने हो, सबै कुरा गर्ने हो। यो मुलुकै रहेन भने कहाँ गर्न पाइन्छ? यो मुलुकको लोकतन्त्र रह्यो भने तपाईँले चाहिँ यो चुनाव चिन्हका कुरा गर्नु होला, आफ्नो पार्टीको कुरा गर्नु होला, प्रधानमन्त्रीको कुरा गर्नु, यो सबै गर्नु होला। तर जब लोकतन्त्रकै विरुद्धमा जान्छ भने आफ्नो पार्टी भनेर सहेर बस्न मिल्छ र? तपाईँको सबभन्दा पहिलो दायित्व यो मुलुकप्रतिको दायित्व हुन्छ, हरेक नागरिकको। मुलुकको चाहिँ मुलुकप्रतिको दायित्व प्रमुख दायित्व हुन्छ, पहिलो दायित्व हुन्छ। दोस्रो, यहाँको प्रणाली जो हामीले लडेर प्राप्त गरेका, नेपाली जनताले खुन पसिना बगाएर प्राप्त गरेको, त्यसप्रतिको हाम्रो दायित्व हुन्छ। तेस्रो मात्रै बल्ल पार्टीको कुरा हुन्छ, तेस्रो मात्रै हुन्छ। पहिलोमा जाने कि दोस्रोमा जाने कि तेस्रोमा जाने, सबभन्दा पहिलो कुरा पहिलोमा जाने पर्यो। हामीले अहिले अर्को पार्टीसितको कुरा गर्नुहुन्छ भने लोकतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, यो मुलुकको राष्ट्रिय स्वतन्त्रता स्वाभिमानको रक्षाका निम्ति त्यो आज मात्रै गरेका छौँ हामीले। 46 सालमा पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर हामीले लोकतन्त्र ल्याएको, पञ्चायतलाई भालेको। र आजको मात्रै कुरा हो र? अहिले मात्रै मिल्या हो र? कि लोकतान्त्रिक शक्तिहरूसँगको एकता विगतदेखि भएको छ। हामीले 62-63 को आन्दोलनमा त तपाईँहरू पनि सहभागी हुनुभयो होला। त्यति बेला हामीले गिरिजा प्रसादलाई प्रधानमन्त्री बनाएर गएको होइन, गरेको होइन?
गर्नुपर्छ लोकतान्त्रिक मूल्य मान्यताका निम्ति। तर पहिला त आफ्नै पार्टीभित्र लड्नुपर्ने होइन त, पहिला त आफ्नो पार्टीको आन्तरिक विवाद सुल्झाउनु पर्ने हो नि त। लडाइँ त पार्टीभित्र सीमित हुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्न नि पार्टी बाहिरका साथीहरूले। तर बाहिर निक्ल्यो नि त कुरा त, बाहिर निस्किन्छ जब समग्र रूपमा गाली गलोचै भएपछि त बाहिर निक्लिँदैन त। होइन, सीमा नागेपछि त निस्किन्छ। सीमा कसले नाग्यो? कारबाही गर्न सक्नु पर्थ्यो नि त। कारबाही पनि गराउनु, सबै पार्टीको मान्छे एकजुट भएको भए त प्रधानमन्त्रीज्यूलाई त एकजनालाई कारबाही गर्न अहिले भएको छ नि त पार्टी सबैको एकजुट। किन फेरि यसलाई नकारात्मक ढङ्गले प्रचार गर्ने त? तपाईँहरू आफै फिक्स हुनुहुन्न के गर्ने के नगर्ने भनेर। सबुदे सहमतिका साथ आउँदाखेरि तपाईँहरू काहीँ न काहीँ आफूले पनि जाने कि के राम्रो हुन्छ कि के हुन्छ कि भनेर पनि अन्यल हुनुहुन्छ तपाईँहरू। सबुदेमा त प्रश्न हामीले यदि उहाँ गलतै हुनुहुन्थ्यो भने फेरि किन जेठ 2 मा फर्किनु पर्यो भनेर माग गर्नुभएको? गलत त गलतै हुन्छ नि होइन र? माग त्यहाँनिर यदि प्रधानमन्त्रीज्यू जेठ 2 मा फर्किने भएपछि तपाईँले अहिले यो बिचमा भएको जेठ 2 पछि बिचमा भएको सबै क्रियाकलाप बिर्सिने, राजनीति त्यही नै हुन्छ, स्ट्यान्ड हुन्छ होला नि त। त्यो बिर्सिया छैन भने हामीले जेठ 2 मात्रै भनेको छौँ नि, हाम्रो अरू बुँदा पनि हेर्नु पर्यो, 6 बुँदा हेर्नु पर्यो नि, एउटा बुँदा मात्रै कुरा गरेर भएन नि। पहिलो माग त पहिलो छ, तर पहिलो नम्बरमा पहिलो हुँदैमा त्यही मात्रै हुन्छ भन्ने त बुझ्नु भएन नि। हामीले त्यहाँ प्रतिनिधि सभाको पुनर्स्थापना कुरा पनि गरेका छौँ नि। प्रतिनिधि सभा तपाईँले प्रतिनिधि सभा विघटन गरेर चाहिँ गल्ती गर्नुभयो, त्यसलाई चाहिँ तपाईँले सच्याउनुपर्छ भनेको छौँ नि हामीले। प्रतिनिधि सभा पुनर्स्थापित भएर सबै मिलेर जान सक्यो, राष्ट्रियताको पक्षमा काम गर्न सक्यो, लोकतन्त्र पक्षमा काम गर्ने सक्यो, जनताको हितमा काम गर्न सक्यो सबै मिलेर भने त राम्रै हुन्छ। 3 वर्ष पनि त पुनर्स्थापित थिँदै थियो, संसद थिँदै थियो, त खै के काम भयो त 3 वर्षमा? काम त गर्न नदिएपछि त कहाँबाट हुन्छ त? सरकारलाई प्रधानमन्त्रीज्यूले तपाईँहरूले गर्न दिनु भएन भन्नुहुन्छ। हामीले किन दिएनौँ? हामीले 2 वर्षसम्म निशर्त रूपमा उहाँले ल्याएको नीति, उहाँले ल्याएको बजेट, उहाँले ल्याएका विधेयक सबै पास गरेका छौँ। तपाईँहरूले खोज्नुहोस्, पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। 2 वर्षसम्म हजुर कुनै पनि प्रश्न उठाएका छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, सदनमा उहाँले ल्याएका बजेटको आलोचना भएको छ, पार्टीभित्रै हामी सांसदहरूले पनि गरेका छौँ, तर पास गर्ने कुरामा हामीले रोकेका छौँ। आलोचना टिप्पणी त हुन्छ नि कुनै पनि कुराको, तर पास गर्न रोकिएन भन्दा कुनै बजेट पास गर्न रोकियो त? उहाँको बजेट फेल भयो त? उहाँले ल्याएको नीति कार्यक्रम फेल भयो त? उहाँले ल्याएका चाहिँ विधेयकहरू फेल भयो त? कुनै पनि भएको छैन। त्यसो नभएपछि उहाँलाई कुन चाहिँ काम गर्न रोकियो त? यो आउनु पऱ्यो नि ठोस रूपमा। फलानु काम गर्न रोके भनेर भन्नु पऱ्यो। जनताको पक्षमा गर्न खोजेका यो काम गर्न रोके भनेर आउनु पऱ्यो नि। यतिकै रोके भनेर कुरा गरेर मात्रै त भएन, ठोस रूपमा आउनु पऱ्यो। तपाईहरु कुनै पत्रचार गर्नुभयो? तपाईले के भन्न खोज्नु भएको? पत्रचार होइन, तपाईले कहिले पनि बसेर कुराकानी गर्न खोज्नु भयो? बकाइदा गरेका छौँ हामीले, सार्वजनिक पनि गरेका छौँ। कतिपय कुराहरू सार्वजनिक गर्न मिल्ने कुराहरू, कतिपय आन्तरिक रूपमा गरेका छौँ। पहिले चाहिँ नेकपा हुँदाखेरिका विवादका कुराहरू तपाईँहरूले नै प्रसारण गर्नुभएको छ। त्यहाँ स्थायी कमिटीका बैठकमा कस्ता कस्ता कुरा उठे भन्ने कुरा त्यहाँहरूले गर्नुभएको छ। केन्द्रीय कमिटीको बैठकमा कस्ता कस्ता कुरा उठे। 2 जना अध्यक्षले हामीले चाहिँ नि यहाँ प्रज्ञा भवनमै गरेका थियौँ कि सभागृहमा गरेका थियौँ त्यो बैठक, जो यिनी 2टा मध्ये एक ठाउँमा गरेका थियौँ। त 2 जना अध्यक्षले यस बिचमा हाम्रा कमी कमजोरीहरू भए, आउने दिनमा ती कमी कमजोरीलाई सच्याउँछु भनेर कबुल गर्नुभएको छ, तर सच्याउनु भएन। त्यस कारण भित्र नगरेको। तर हिजो पनि भन्नुभएको छ नि त, म कुनै पनि कारबाही गर्दैन, सबै कारबाहीहरू नगर्ने, अब फिर्ता आउने, पुरानै उसमा काम गर्ने, त्यो तरिकाले काम गर्ने, पार्टी फुट्नु हुँदैन भनेर लाग्नु भएको छ। फेरि मुखले भनेर मात्रै भएन नि, व्यवहार हुनु पर्यो। गर्दिन भन्नुभएको छ, गरेकोलाई केही भन्नुभएको छ? उहाँले उहाँका पनि नेतालाई कारबाही गर्नुभएको छ। माधव नेपाल, झलनाथ खनाल उहाँका पनि नेता हुन्, अहिले पो उहाँ अध्यक्ष हुनु। उहाँ हुनुभन्दा धेरै वर्ष पहिले अध्यक्ष भएको, धेरै वर्ष पहिले महासचिव भएर नेतृत्व गरेको नेताहरू होइन उहाँहरू। अहिले उहाँ चाहिँ पदमा आउनुभयो भन्दैमा उहाँहरूको त्यो भूमिकालाई चाहिँ मिनिमाइज गर्न पाइन्छ? पाइँदैन नि। उहाँहरूलाई चाहिँ कारबाही गरेर उहाँले पार्टीबाट हटाएँ भन्नुभएको छ। अनि त्यो हटाएको कुरामा उहाँ केही पनि बोल्नु भएको छैन। त्यो कारबाहीको सबै भने त त्यो कारबाही अब गर्दिन भने तपाईँले पढ्नुहोस्। फेरि म अनुरोध गर्छु तपाईँ जस्तो यस्ता युवा साथीहरूले अलिकति यो क्रिटिकल दृष्टिकोण पनि बनाउनुपर्छ होइन। उहाँले अब गर्दिन भन्नुभएको छ, विगतमा गरेको कुराको केही भन्नुभएको छ? त्यो बदर गर्छु भन्नुभएको छ? त्यो त केही पनि भन्नु भएन। त्यस कारणले उहाँ के चाहनुहुन्छ भने उहाँ चाहिँ एकताको त्यो चाहिँ गर्न खोजेको जस्तो देखाउन चाहनुहुन्छ, तर एकता गर्न चाहनुहुन्न। उहाँ राष्ट्रियताको कुरा गर्नुहुन्छ, तर राष्ट्रियता बलियो बनाउन चाहनुहुन्न। त्यो त उहाँले ल्याएको प्रधानमन्त्रीले बोलेको खण्डन किन गर्नु भएन? त्यस्तो भए त पार्टी फुटाए भइहाल्यो नि। तपाईँहरू किन यस्तो अन्यलमा आन्तरिक किचलोमै बसिरहेको? यति धेरै समस्या हुँदाहुँदै पार्टी फुटाएर अब गरे भइहाल्यो नि। अन्त कता के गरेर गर्नुपर्ने हो होइन? किन झन् बेकार यो देश र राजनीतिलाई एकदमै फोरो खेल बनाइरहेको? सबैजना अन्यलमा भयो नि त काहीँ न काहीँ। आफ्नै पार्टीभित्रका केही समूह मिल्न नसक्दा देशको राजनीति त कता कता होइन। यो चाहिँ यो तपाईँले
ठ्याक्क भने जस्तो सजिलो कुरा हुन्न कि राजनीति भनेको अलि जटिल विषय पनि हो होइन। पार्टी फुटाउने यत्तिकै सजिलो कुरा होइन। पार्टी त्यसै बनायो हो र, एकाधजना मान्छेले बनाएको पार्टी हो र, लाखौँ मान्छेको चाहिँ नि यसमा योगदान छ। सयौँ नेताहरूले त यसमा चाहिँ आफ्नो सारा जिन्दगी लगाएका छन्। हजारौँ नेता कार्यकर्ताको यसमा चाहिँ धेरै ठुलो मिहिनेत छ, पसिना छ। यसलाई चाहिँ विभाजन गर्ने सजिलै, यसलाई फुटाउने सजिलै त्यस्तो कुरा हुन सक्दैन। यसलाई बचाउनका निम्ति अन्तिमसम्म चाहिँ प्रयास गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। तर हामीले के बिर्सिन्नौँ भने पार्टीको यो सबै पार्टीप्रतिको हाम्रो कर्तव्यलाई सम्झिँदै हामी के बिर्सिन्नौँ भने हाम्रो राष्ट्रपतिको कर्तव्य त्योभन्दा ठुलो कर्तव्य हो। हामीले प्राप्त गरेका यो लोकतान्त्रिक हक अधिकारहरू जुन जनताका हक अधिकारहरू हुन्, ती हक अधिकारको रक्षा गर्ने कर्तव्य हाम्रो चाहिँ यो पार्टी जोगाउने कर्तव्यभन्दा पनि ठुलो कर्तव्य हो। त्यस कारणले ती सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्छौँ। त्यसरी अगाडि बढ्ने क्रममा केही समय लाग्न सक्छ, केही समय अन्यल हुनसक्छ। यो सङ्क्रमणकालीन अवस्था हो, यस्तो खालको अवस्था भनेको यस्तोमा केही अन्यलहरू हुनसक्छ, तर चाहिँ यो धेरै समय लामो चाहिँ। तर तपाईँकै पार्टीका नेताहरू भनौँ न योगेश भट्टराई लगायतका नेताहरूले पार्टी एकीकरण गर्ने यो राम्रो सुनौलो मौका हो पनि त भन्नुभएको छ नि, त्यस्तो अभिव्यक्ति पनि त दिनुभएको छ नि। भनेपछि तपाईँकै पार्टीभित्रका तपाईँहरूकै गुटका नेताहरूले यो भन्दा चाहिँ त्यो सही हुने, फेरि तपाईँले या अरू पनि एक दुईजनाले विरोध गर्दा त्यो गलत हुने, किन आफ्नै तपाईँहरूकै पार्टीभित्रको पनि तपाईँहरूकै दलभित्रको नेतामा पनि यति धेरै विवाद भएको त? पहिलो कुरा त सुनौलो मौका उहाँले भन्नुभएको छैन है। तपाईँले जुन नाम लिएर एकीकरण गर्ने राम्रो मौका भन्नु नै सुनौलो मौका त हो नि। उहाँले यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ भन्नुभएको छ। जे शब्द भन्नुभएको छ त्यही भन्दा राम्रो हुन्छ होइन। अनि राम्रो मौका भन्दाखेरि सुनौलो मौका, राम्रो मौका भनेकै त्यही त हो नि, शब्द मात्रै फरक हो तर अर्थ त एउटै हो। पढेको उहाँको स्ट्याटसमा राम्रो मौका भन्ने छैन। अब तपाईँले छुट्टी पढ्नु भएको छ भने त म भन्न सक्दिनँ होइन, त्यसमा डिबेटको विषय पनि भएन एउटा कुरा। दोस्रो, ठिकै छ, यसलाई हेर्ने पनि आफ्ना दृष्टिकोणहरू हुनसक्छ। यो एउटा कुरा चाहिँ हामीले के बिर्सिनु भएन भने हाम्रो समाज जसरी विविधतायुक्त समाज छ नि, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविध हिसाबले त्यस्तै विचारमा पनि विविधता छ। पार्टीभित्र पनि हामीले त्यसैका निम्ति सङ्घर्ष गरेका हौँ। यो चाहिँ व्यक्तिगत स्वतन्त्रता भनेको के? पार्टीभित्र पनि त हुन्छ नि व्यक्तिगत स्वतन्त्रता त, होइन? विचारको अभिव्यक्तिको, आफ्नो विचार बनाउने, अभिव्यक्त गर्ने स्वतन्त्रता त्यहाँ हुन्छ नि। कुनै पनि विषयलाई चाहिँ हेर्ने दृष्टिकोण पनि फरक हुनसक्छ। त्यही यो एकै टिममा बस्दै भए पनि पुरै चाहिँ एकल विचार हुनुपर्छ यो मान्यता हामी राख्दैनौँ। त्यहाँ पनि विविधता हुन्छ, त्यहाँ पनि बहुलता हुन्छ। किनभने समाजकै चरित्र जब बहुलवादी छ भने, विविधतायुक्त छ भने, त्यस्तो ठाउँमा विचारको विविधता हुने कुरालाई सामान्य रूपले लिन्छौँ, हामीले यसलाई स्वाभाविक रूपले लिन्छौँ। त्यसो भएर त्यो उहाँको अलिकति फरक दृष्टिकोण आउँदैमा फेरि हामीले चाहिँ धेरै अलग ढङ्गले हेर्दा पनि हेर्दैनौँ। र जहाँसम्म हामीले सामूहिक रूपमा छलफल गऱ्यौँ, आज दिउँसो हामीले चाहिँ बस्यौँ, छलफल गरिसकेपछि हामीले एउटा साझा धारणा बनाएका छौँ। त्यो साझा धारणा हाम्रो लिखित रूपमा आउँछ। अनि त्यो साझा धारणामै आधारित भएर मैले અહીં बोलिरहेको छु। मैले बोलेको त्यस्तो भए तपाईँहरू चाहिँ उहाँले हिजो गरेको आह्वानमा फिर्ता नहुने, त जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ हस्ताक्षर फिर्ता गर्नु अदालतमा दिएको या अर्को सरकार बनाउने भन्ने कुरा जुन गरिरहनु भएको छ, त्यो फिर्ता हुँदैन? त्यो हुँदैन। त्यो किन हुँदैन भन्नुहुन्छ भने त्यसको कारण छ। त्यो हामीले हस्ताक्षर किन गरेका हौँ भन्दाखेरि चाहिँ प्रतिनिधि सभालाई बचाउनका निम्ति। प्रतिनिधि सभालाई बचाउन पर्ने किन हो भन्दाखेरि संविधानलाई बचाउनका निम्ति। संविधानलाई बचाउनु पर्ने किन हो भन्दाखेरि लोकतान्त्रिक व्यवस्थालाई बचाउनका निम्ति। यो कारणले हामीले त्यो कारणले गरेको हुनाले त्यो हस्ताक्षर फिर्ता हुने कुरै आउँदैन। बरु हामीले चाहिँ के भन्यौँ भने प्रतिनिधि सभाको विघटनलाई नै फिर्ता गर्नुपर्छ। उहाँले प्रतिनिधि सभा विघटनको जुन सिफारिस गर्नुभयो त्यो फिर्ता गर्नुपर्छ। र अहिले मुलुक चुनावमा जाने अवस्थामै छैन। यत्रो चाहिँ यो चाहिँ कोभिड-19 महामारी छ, सरकारले राम्रोसँग उपचार गर्न सकेको छैन। अब पहिलो डोज खोप लगाएका मान्छेहरूले दोस्रो डोज लाउन पाएका छैनन्। यस्तो अवस्थामा त्यसका निम्ति व्यवस्था गर्नुपर्ने, त्यसका निम्ति बजेट खर्च गर्नुपर्ने यो चाहिँ हाम्रो कर्तव्य हो, सरकारको कर्तव्य हो। यस्तो बेलामा चाहिँ 50 अरब खर्च हुन्छ, सानो कुरा हो। 50 अरब चाहिँ अहिले चुनावमा चाहिँ खर्च गर्नुपर्ने आवश्यकता छ एकजना प्रधानमन्त्रीको पद जोगाउनका निम्ति। त्यो उहाँको प्रधानमन्त्री छोडेर अर्कोले प्रधानमन्त्री भएर चलाए पनि त हुन्छ नि मुलुक। उहाँले सक्नुहुन्न, उहाँलाई समर्थन हुन्न भने, उहाँलाई समर्थन भएन अनि चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर प्रतिनिधि सभा विघटन गरिदिने अनि चुनावमा होमिदिने, यो उहाँको मात्र निजी मामला हो। उहाँको मात्र निजी मामला त होइन, सम्पूर्ण नेपाली नागरिकहरूको मामला हो।
तर सबैजना त यहाँ कुर्सीकै पछाडि लागिरहेको अवस्था देखिन्छ। सबैजना कहाँ लाग्छ नि? मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने पनि देखिए, केही समय अगाडिदेखि नै विभिन्न किसिमका अभिव्यक्तिहरू आइराखेका छन्। विभिन्न ठाउँमा यस्तो महामारीको बेला तपाईँले भन्नुभयो होइन, भेटवार्ता त भइ नै रहेछ नि, तपाईँका पार्टीका नेता हुन्छ, अर्का पार्टीका नेता हुन्, भेटवार्ता नगरेको त छैन कसैले पनि, भइरहेछ। कोभिडको बेला पनि भेटवार्ता, विभिन्न ठाउँमा तपाईँहरू मिटिङ गरिरहनु भएको छ, सबै कुरा गरिरहनु भएको छ। सबैलाई त कुर्सी नै रहेछ नि राजनीति, होइन? देश र जनताका लागि राजनीति यहाँ कसले गराएर रहेछ त? तपाईँको प्रश्नको एउटा कुरा चाहिँ अलि मलाई चाहिँ त्यस्तो होइन होला भन्ने लाग्छ, होइन? उहाँलाई प्रधानमन्त्री बनाइदियो भनेर कोही पनि गएको छैन। यस्तो बुझ्नु भएको छ भने यसलाई चाहिँ पुनर्विचार गर्न म अनुरोध गर्छु। उहाँसँग कसै कोही पनि गएको छैन र उहाँको निजी विषय पनि होइन त्यो, उहाँको मात्रै पेवा पनि होइन त्यो, अरूले पनि दावा गर्न सक्छन्। उहाँले समर्थन पाउनुहुन्न भने तपाईँले समर्थन पाउनु भएन, जसले पाउँछ ऊ बन्छ भन्ने त त्यो सामान्य प्रक्रियाको कुरा हो नि, सामान्य कुरा हो नि। किन एकचोटि भएपछि सधैँभरि कोही बसिरहनुपर्छ भन्ने हुन्छ र? समर्थन ल्याइ बस्नुसक्छ, ठिक छ, राम्रो काम गरेर समर्थन प्राप्त गर्यो भने बस्नुसक्छ। तर त्यो पनि प्राप्त गर्न नसक्ने, समर्थन पनि प्राप्त गर्न नसक्ने हुँदा आफ्नै पार्टीको पनि समर्थन विश्वास गुमाएको होला नि त। गरेनन् रे, ल नगर्ने कसले बनायो त? नगर्ने त उहाँले नै बनाएको। पार्टीकै मान्छेले उहाँलाई समर्थन नगर्ने परिस्थिति कसले सिर्जना गर्यो? अरूले सिर्जना गरे हो र? उहाँले नै गरे हो। पार्टीकै कुरा गर्नुहुन्छ भने तपाईँलाई म अनुरोध गर्छु, गत साल भदौको 26 गते हामीले चाहिँ एउटा समझदारीको निर्णय गरेका थियौँ त्यति बेलाको स्थायी कमिटीको बैठकबाट, नेकपाको। र हामीले के भनेको थियौँ भने तपाईँले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, पार्टी अध्यक्ष पनि हुनुहोस्, तर सहमतिले पार्टीका नीति निर्देशन अनुसार चल्नुहोस् भनेर भनेको थियौँ। त्यसलाई उल्लङ्घन गरेर उहाँले परिस्थिति बिगार्नु भएको। त्यो बिगारिसकेपछि उहाँले नि आफै बिगार्नु भएको, उहाँले सम्हाल्न सक्नु भएन। त्यसले उहाँको जिम्मेवारी हो, अरूलाई दोष दिएर उम्किन पाइन्छ र? हामीले सामान्य परिवारकै कुरा गऱ्यौँ भने पनि परिवारको मूलीको प्रमुख दायित्व हुँदैन र? त्यस्तै कुरा त हो नि राज्य सञ्चालन गर्ने कुरा पनि। त्यस कारणले मूल दायित्व उहाँको हुन्छ। ठिक छ, अरूका पनि कमजोरी होलान्, अरूका छँदै छैनन् भन्दैनौँ हामी, अरूका पनि कमी कमजोरी होलान्, तर मूल कहाँ हो त भन्दा त मूल मान्छेमै हो। मूल कमजोरी, मूल जिम्मेवारी भनेको त मूल मान्छेमै हुन्छ। त्यसले मूल मान्छेको हिसाबले उहाँले जुन व्यवहार गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्नु भएन। त्यसले गर्दाखेरि यो परिस्थिति आएको हो। जहाँसम्म तपाईँले भिडभाडको आदि इत्यादिको कुरो गर्नुभएको छ, यो चाहिँ कोभिडको पछिल्लो सङ्क्रमणपछि कुनै पनि त्यस्तो भएको छैन। त्योभन्दा अगाडि त सामान्य परिस्थिति थियो। बिचरा आम नागरिकलाई घरभित्र थुनिराखेको छ। नेताहरू चाहिँ अब भनौँ न पावरले त होला नि, होइन, बलले त होला नि, बिचरा रासन किन्न जान पाइरहेछन् आम नागरिक। नेताहरू यहाँ गुडगत मिटिङ भइरहेको छ, कहिले खुमलटार धाउने, कहिले बाल्लाटार धाउने, कहिले कुन पार्टी कार्यालय धाउने भइ नै रहेछ। होइन, भइ नै रहेछ नि त। यो परिस्थिति राजनीतिक दलहरूले, राजनीतिक व्यक्तिहरूले सिर्जना गरेको परिस्थिति हो नि त। उनीहरू 2-4 जना कोभिड होइन म मान्छु, होइन, तर अहिले जुन राजनीतिक अवस्था भइरहेको छ यो त राजनीतिक पार्टीहरूले नै के गरेको परिस्थिति हो नि त। त्यो त दुइटै कुरा हुन्छ। हेर्नुहोस्, राजनीतिक पार्टीहरूले समस्या पनि सिर्जना गरे होला नि कि राजनीतिक पार्टीहरूले नै समस्या समाधान पनि गरेका छन्, अरूले गरेका छ र? गर्दैन नि, होइन? जनताले त्यत्रो विश्वास गरेर पठाइसकेपछि त गर्नुपर्ने दायित्व गर्नु पर्यो त भन्ने नै रहेको छु नि मैले। तर गर्नु पर्यो सबभन्दा बढी कसले त? अन्त जसलाई प्रधानमन्त्री बनायो, जसलाई मुली बनायो उसले गर्नु पर्यो नि, परेन र? उसले गरे भए हुन्थ्यो नि त। त्यही भएर त नभएर त हामीले चाहिँ जसले गर्नुपर्ने उसले नगरेको कारणले त प्रश्न उठेको हो नि। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई पनि कसरी हेर्नु पर्यो भन्नुहुन्छ भने आम जनतालाई भिड गराउने कुरा त्यो चाहिँ आलोचना नै गर्नुपर्छ, होइन, यस्तो बेलामा। तर व्यक्तिहरू 2-4 जना बस्छन्, भेट्छन्, कुरा गर्छन् त यसलाई फेरि चाहिँ यो व्यवसायका मान्छे पनि त भेटेर कुरा गर्छन् नि। राजनीतिक मान्छेहरू मात्रै बसेका छन् र भेटेका छन् र? आम नागरिकको कुरा गर्दैछु होइन, आम नागरिकलाई त अहिले कसैले भेला गरेका छैन नि, गरेका छ र? गरे बाबु सरकारी पक्षले गरेका छ, अरू पक्षले त गरेका छैन। यो पछिल्लो चाहिँ नि लहर फैलिएपछि अथवा अघिल्लो लहरकै बेलामा पनि बिचमा खुकुलो भएको बेलामा त गरे सबैले। खुकुलो भएको बेलामा त फेरि गर्ने पनि त पर्यो नि। त्यसरी हेर्नुपर्छ होला। हजुर, जस्तो अब बरु तपाईँहरूले चाहिँ मिलाउनतिर लागेको भए हुन्थ्यो जस्तो सबैजनाको टिका टिप्पणी छ। किनभने तपाईँहरूले त सल्लाह सुझाव या जति पनि मिटिङहरू हुन्छ तपाईँहरूले दलको कुरा गर्नुभयो, कुरा जाँदै हुँदाखेरि त हुन्छ होला नि त के गर्दा सही र के गर्दा गलत। यदि मिलेरै गरेको भए पनि कमसेकम देशले राजनीतिक स्थिरतातिर जान्थ्यो होला, केही काम गर्न पाउँथ्यो होला, कोभिड महामारीको बेला जनताले पाउनुपर्ने कुरा पाउँथ्यो होला, किन यस्तो गरेको भन्ने प्रश्न पनि उठ्छ पहिलो कुरा। दोस्रो कुरा, अहिले त माधव नेपालज्यूको पर्सनल सल्लाहकार भनौँ न, अझ व्यक्तिगत सल्लाहकार प्रचण्डजी भएको कारणले पनि अहिले एमालेमा यो भइरहेछ भन्ने कुराहरू पनि आइरहेछ सामाजिक सञ्जालमा। साँच्चीकै हो त? माधव नेपालको व्यक्तित्व माथि चाहिँ कहीँ क्षति पुर्याउन सकिन्छ कि भनेर गरिएको कुत्सित प्रचार हो। हजुर, माधव नेपालको सल्लाहकार भए हामी छौँ, यही पार्टीभित्रका नेताहरू छौँ, अरू बाहिरको मान्छे कोही पनि छैन।
पार्टी नेताहरूको बिचमा भेटघाट हुने अहिले भर्खर पनि केही समय अगाडि जानु भएको छ। हामीले अन्तर्वार्ता लिनुभन्दा केही समय अगाडि मात्रै माधव नेपालजी प्रचण्डजीसँग भेट्न जानुभएको छ। तपाईँले न्युज हेर्नुभयो या हेर्नु भएन? भेट्न जाँदैमा सल्लाहकार हुन्छ त। अनि हरेकचोटि केही हुने बित्तिकै फेरि उहाँ पुग्नुको किन नपुग्ने? दुईजना नेताको भेटघाट हुन्न, माधव नेपाल कहाँ चाहिँ नि प्रचण्ड आएको पनि देख्नुहुन्न तपाईँहरू। त्यही त सोधेको कुरा उही हो, त्यहाँ आउनु र किन हुँदैन त? कुरा गर्न त जानुपर्छ नि त, भेटघाट गर्नुपर्छ नि त, किन गरिँदैन? अनि केपी ओलीसँग गएर भेट्दा चाहिँ जसले भेटे पनि चाहिँ ठिक हुने, अरूले भेट्यो भने चाहिँ सबै चाहिँ बेठिक हुने, यस्तो पनि विश्लेषण गर्न मिल्छ र एउटा। दोस्रो तपाईँलाई म भन्न चाहन्छु, माधव नेपाल त्यस्तो मान्छे हो जति बेला प्रचण्डहरू युद्धमा थिए, युद्धमा भएको बेला पनि गएर भेट्ने मान्छे हो माधव नेपाल। सिलगढी गएर भेट्नुभएको छ उहाँले, उनीहरू बाहिर भएको हुनाले। दिल्ली गएर भेट्नुभएको छ उहाँले, लखनऊ गएर भेट्नुभएको छ। दिनमा 20,000 25,000 मान्छे मारिरहेको अवस्थामा त्यो युद्धलाई चाहिँ नि शान्तिमा ल्याउनका निम्ति पहल गर्नका निम्ति जानुभएको थियो। त्यति बेला पनि केही यस्तै मान्छेहरू थिए जसले माधव नेपाललाई फाँसी दिनुपर्छ पनि भनेको थियो। त्यो आतङ्कवादीलाई भेट्न जाने माधव नेपाललाई फाँसी दिनुपर्छ भनेको थियो। तर माधव नेपालको त्यही पहलले माओवादीको जनयुद्धलाई शान्तिपूर्ण प्रक्रियामा ल्याएर, शान्ति प्रक्रियामा ल्याएर संविधान बनाएर अगाडि बढ्ने काम भयो कि भएन? त्यस्तो गर्ने मान्छेले आज समस्या आएपछि माधव नेपालले मात्र संविधान बनाएको हो। माधव नेपालले मात्र बनाएको भनेर मैले माधव नेपालको त्यो पहलले शान्ति प्रक्रियामा ल्याउनका निम्ति उहाँले गरेको पहलले योगदान गरेको छ। किन गरेको छैन? गरेको छ। इतिहास पल्टाएर हेरौँ, त्यो पहल नगरेको भए आउँथेन। त्यो उहाँले मात्रै मैले भनेको छैन, फेरि त्यो पनि ख्याल गरौँ, उहाँले मात्रै होइन, सबैले मिलेर ल्याएको। तर उहाँ त्यस्तो मान्छे हो नि, त्यति बेलादेखि गर्दै हुनुहुन्छ नि। आज गर्दामा चाहिँ यत्र यो खालका चाहिँ टिप्पणी गर्नुपर्ने, सल्लाहकार बनायो भन्नुपर्ने। प्रचण्ड अनि माधव नेपालको सल्लाहकार हुन्छन्। फेरि प्रचण्ड आफै स्वतन्त्र एउटा पार्टीको नेता होइनन्, अनि उनी चाहिँ एउटा अर्को पार्टीको नेताको सल्लाहकार बन्दै हिँड्छन् प्रचण्ड। किन भन्दाखेरि केही समय अगाडि प्रचण्डज्यूले आफै नै भन्नुभएको थियो, मैले नै भनेको कुरा एमालेभित्र हुन्छ भनेर भन्नुभएको थियो। मैले भनेका कुराहरू माधव नेपालले गर्नुहुन्छ, मैले पठाएको हो उहाँलाई। तपाईँलाई पनि थाहा छ होला, म तपाईँलाई भन्छु पनि, संसद भनौँ न पुनर्स्थापना हुनुभन्दा अगाडि नै जति पनि यो तपाईँहरूको यो सभा सम्मेलनहरू भयो त्यति बेला भन्नु पनि भएको छ प्रचण्डजीले। त्यसपछि यो विषयमा धेरै टिका टिप्पणी पनि भयो। सायद त्यहीका आधारमा अहिले भइरहेको घटनाक्रमलाई जोडेर मान्छेहरूले भन्न थालेका होला नि। प्रचण्डले एउटा यहाँ यो चाहिँ रत्नबारको त्यो के पद्मोदय मोडको त्यो के चोक भन्छ त्यहाँ, हजुर, हामीले आमसभा गरेको बेलामा के पनि भन्नुभएको थियो भन्दाखेरि म चाहिँ माधवजीहरूको नेता होइन, मेरो नेता माधवजीहरू पनि भन्नुभएको छ। त्यो पनि ख्याल गर्नु न के भन्नुभएको छ भन्ने हो भने प्रचण्डजीले भन्नुभएको छैन, म त युद्धमा थिएँ, शान्तिपूर्ण सङ्घर्षको बाटो त उहाँहरूले समात्नु भएको थियो। शान्तिपूर्ण सङ्घर्षको बाटोमा चाहिँ उहाँहरूले ल्याउनु भएको, माधवजीहरूले ल्याउनु भएको, माधवजीको नामै लिएर माधवहरूले यहाँ मलाई ल्याउनु भएको। त्यस कारणले मेरो नेता उहाँहरू हो, उहाँहरूको नेता म होइन भनेर पनि भन्नुभएको छ प्रचण्डले। यो चाहिँ च्यात्तै छोडिदिने होइन, यो यत्रो ठुलो वैचारिक कुरा र इतिहासको तथ्यसँग जोडिएको कुरा, यो चाहिँ छोडिदिने। अनि माधव नेपाललाई प्रहार गर्नु पर्यो भनेर चाहिँ अनि माधव नेपाल प्रचण्डको चाहिँ पछि लागेको छ, प्रचण्डको सल्लाहमा हिँडेको छ भन्ने। अनि त्यो चाहिँ फेरि हामीले पत्याउनका निम्ति त इतिहासका तथ्यहरू पनि हेर्नु पऱ्यो नि, इतिहासमा के हुँदै आएको छ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि, र माधव नेपालले के गर्नुभएको छ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि। माधव नेपालैप्रति चाहिँ यो खालको आग्रह किन? यो पनि एउटा प्रश्न होला नि, होइन? के कारणले माधव नेपालैप्रति यो आग्रह किन भएको होला तपाईँ नै भनिदिनुहोस्। माधव नेपालले राष्ट्रियताका अडान, माधव नेपालको राष्ट्रियताप्रतिको अडान, माधव नेपालको लोकतन्त्रप्रतिको अडान, माधव नेपालको हिजोदेखिको नेपाललाई चाहिँ शान्तिपूर्ण प्रक्रियामा अगाडि लानुपर्छ भन्ने त्यो बेलादेखिको अडान, ती सबै कुरा चाहिँ नि मान्छेलाई पच्या छैन। माधव नेपालको गणतन्त्र ल्याउनका निम्तिको अडान, गणतन्त्रको विरुद्धमा आज चाहिँ गणतन्त्रको आन्दोलन गर्ने भनेको बैलगाडा चढेर अमेरिका जाने भन्ने नेताका पछि लाग्नेहरूको यो चाहिँ स्यालो यहाँ मात्रै हो, अरू केही पनि होइन। तपाईँहरूको समस्या चाहिँ क्या, अहिले मैले यत्रो तपाईँको कुरा सुन्दै जाँदाखेरि मलाई जान्ने इच्छा पनि लाग्यो र सायद आम नागरिकलाई पनि त्यो कुराको इच्छा छ होला। तपाईँहरूको समस्या के हो? यहाँ त विश्लेषकहरूले विश्लेषण गर्दा भन्नुहुन्छ, या तपाईँहरूकै पार्टीभित्रका या बाहिरका मान्छेहरूले पनि भन्नुहुन्छ उहाँहरूको पर्सनल इगोका कारणले गर्दा देशको राजनीति यो दिशातर्फ गइरहेको छ भन्नुहुन्छ। बिल्कुल होइन। के हो त फेरि? बिल्कुल होइन। त्यो चाहिँ यो हाम्रो चाहिँ विषयलाई नबुझेका साथीहरूको विश्लेषण हो, कसले गर्नुभएको छ म जान्दिनँ, होइन? पर्सनल हो भने आज अहिले भर्खरै मिल्छ। हाम्रो कुनै व्यक्तिगत लेनदेनको कुरा छैन, व्यक्तिगत रिसिभको कुरा केही पनि छैन। हाम्रो बिल्कुल राष्ट्रियतासँग जोडिएको छ, राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानसँग जोडिएको छ, लोकतन्त्रसँग जोडिएको छ, र नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने कुरासँग जोडिएको छ हाम्रो विषय। त्योभन्दा अरू केही पनि छैन। हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। व्यक्तिगत स्वार्थ भने त आजको आजै म तपाईँलाई एउटा जानकारी दिउँ,
केपी ओलीसँग म जेलमै 3 वर्षसँगै बसेको मान्छे हुँ है। जेलबाट छुटेपछि उहाँ पनि लुम्बिनी पुग्नुभएको थियो, म लुम्बिनीको मान्छे हुँ। हामी त्यहाँ सँगै बसेका छौँ। मेरो परिवारको डेरा थियो त्यहाँ। मेरो म्याडमले चाहिँ त्यहाँ एउटा स्कुलमा पढाउँथिन्, उनको त्यहाँ कोठा थियो। हामी भूमिगत थियौँ, उहाँ पनि भूमिगत हुनुहुन्थ्यो, म पनि भूमिगत थिएँ। हामी त्यहाँ सँगै बसेका छौँ, सँगै खाएका छौँ महिनौँ करिब 2 वर्ष है। मेरा सारा बच्चाहरू उहाँले काखमा खेलाउनु भएको छ। मेरो छोरी छ, उसले चाहिँ उहाँको काखमा दिशापिसाब गरेको छ। त्यस्तो सम्बन्ध भएको मान्छे हुँ। अनि व्यक्तिगत कुरा हुने भने चाहिँ व्यक्तिगत गएर चाहिँ हाम्रो त यो सम्बन्ध हो, मिलम गरिहालौँ, तपाईँले मलाई यो गर्नु, मैले तपाईँलाई यो गरौँ भन्दा मिलिहाल्छ नि, ठुलो कुरा हो र। त्यहाँले यो कुनै व्यक्तिगत कुरै होइन, कसैको पनि हाम्रो चाहिँ कुनै व्यक्तिगत कुरा छैन। बिल्कुल नेपाली राष्ट्रियताको निम्ति, नेपालको राष्ट्रिय स्वतन्त्रताको निम्ति, स्वाभिमानको निम्ति हामीले लडेर ल्याएको यो लोकतन्त्रको चाहिँ जगेर्नाको निम्ति, हामीले यत्रो जिन्दगी लगाएर बनाएको कम्युनिस्ट आन्दोलनको रक्षाका निम्ति, यसका निम्ति यो लडाइँ, अरू केही पनि होइन। अरू चाहिँ यसलाई बिगार्नका निम्ति विभिन्न खालका प्रचार गरिन्छ। यो चाहिँ तपाईँहरूको माग के त ठ्याक्कै भनिदिनु 1 2 3 मा। हाम्रो माग भनेको नेपाली राष्ट्रियतालाई बलियो बनाउनका निम्ति सहमतिका साथ अगाडि बढ्नु पर्यो। हाम्रो भित्र मात्रै होइन कि अरू यो पक्षधर शक्तिहरूलाई पनि एक ठाउँमा ल्याएर अगाडि बढ्नु पर्यो। किनभने तपाईँले देख्नु भएन हमला उप प्रधानमन्त्री भएको मान्छेले चाहिँ यो मुलुकलाई चाहिँ बहुल राष्ट्रिय राज्य कहिलेकाहीँ भन्दै जाँदाखेरि पनि त कहिलेकाहीँ बोली यस्तो हुनसक्छ नि त, या उहाँको भनाइ एउटा हुनसक्थ्यो तर निक्लिहाले पनि त हुनसक्छ। उहाँले पछाडि दिएको स्पष्टीकरण हेर्नुभयो कि नै? मेरो भनाइलाई बङ्गाइयो भन्नुभयो उहाँले होइन। अनि भनेपछि के रहेछ, यत्तिकै निक्ले रहेछ, यत्तिकै निक्ले भए त मेरो चाहिँ यत्तिकै निक्लेछ, सरी मैले सच्चाइ भनिन्छ नि त होइन र। यत्तिकै कुरा गर्दा पनि केही बिग्रियो भने त सरी सच्चाइ भनिन्छ नि त। तर उहाँले त्यसो त भन्नु भएन, उहाँले त मेरो भनाइलाई बङ्गाइयो भन्नु होइन। त्यस कारणले प्रश्न भयो कि उहाँको भनाइ त्यो रहेछ। त्यसले के देखाउँछ? अनि यही चाहिँ नि ढुङ्गा गिटी बालु चाहिँ निकासी गर्ने कुराले के देखाउँछ? यो त हेर्नुहोस्, यो सामान्य हल्का ढङ्गले लिने कुरै होइन। अहिले तपाईँहरूले कतिको अध्ययन गर्नुपर्छ, भारतीय मिडियामा के छ, के लेखिरहेछ, के भनिरहेछ, त्यसमा हामीले ध्यान दिनु पर्दैन? कसरी हस्तक्षेप चाहिँ भइरहेछ भन्ने कुरा ध्यान दिनु पर्दैन? अनि एउटा त्यहाँको चाहिँ नि गुप्तचर संस्थाको प्रमुख आएर राति किन भेट्छ प्रधानमन्त्रीलाई? राति भेट्नुपर्छ र? गोप्य रूपमा एक्लै भेट्नुपर्छ र त्यस्तो मान्छेसँग? यसले के बुझ्यो? यसले शङ्का जन्माउँदैन? अनि यहाँ प्रधानमन्त्रीसँग भेटेर काला पत्थरमा गएर चाहिँ सगरमाथामा नेपाल यो चाहिँ भारतले दाबी गर्नुपर्छ, भारतका फलाना मान्छेको नामबाट सगरमाथाको नाम राख्नुपर्छ किन भन्छ एउटा पत्रकारले? यति के कुरा हो? हल्का ढङ्गले लिनुहुन्छ हामीले? सामान्य कुरा हो। भारतले चाहिँ नेपाल के अरे सगरमाथालाई चाहिँ दाबी गर्नुपर्छ भनेको त सिङ्गो नेपाल दाबी गर्नुपर्छ भनेको होइन। सगरमाथा मात्रै टुप्लोको एउटा हिमालको टाकुरो दाबी गरेर लिएर जाने कुरा हुन्छ र? अनि यस्ता विषय आउँदाखेरि त्यसको खण्डन खै त? त्यसको खण्डन हुनु पर्दैन? अनि यही उप प्रधानमन्त्रीले भनेको कुराको प्रधानमन्त्रीले खण्डन गर्नु पर्दैन? खै त खण्डन भयो? यसले के देखाउँछ भन्दाखेरि हाम्रो राष्ट्रियतामाथिको हस्तक्षेप भइरहेको छ। यत्रो दिन प्रतिदिनको एक दिनपछि अर्को दिन विभिन्न किसिमका अध्यादेशहरू ल्याइरहनु भएको छ होइन, कदम चालिरहनु भएको छ। कसको हिम्मतमा यस्तो प्रधानमन्त्रीले कदम चालिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? कसरी आँट आयो प्रधानमन्त्रीज्यूलाई यस्तो गर्नलाई? के लाग्छ तपाईँलाई? त्यसमा पनि गम्भीर प्रश्नहरू छन्। किन उहाँले यसो गरिरहनु भएको छ? त्यही नागरिकता विधेयक संसदमा छ। कानुन अनुसार गर्ने भने संसदमा विधेयक भइसकेपछि अध्यादेश ल्याउनु पाइँदैन। विधेयक कि त फिर्ता लिनुपर्छ। कानुनी व्यवस्था त्यस्तो हो। हाम्रो विधेयक निर्माणको कानुन निर्माणको व्यवस्था के हो भने सरकारले यदि कुनै विधेयक चाहिँ संसदमा प्रस्तुत गरेको छ भने त्यही विषयमा अध्यादेश ल्याउन पाइँदैन। त्यसलाई फिर्ता गरेर कि त लानुपर्छ, ल्याउनुपर्छ। अब त्यहाँ विधेयक जारी कायमै छ होइन। त्यहाँ चाहिँ वास्तवमा उहाँले रोकेर राख्नुभयो। अब फेरि यो नागरिकता विधेयक चाहिँ प्रतिनिधि सभाको एउटा समितिमा गएर छलफल भएर हाउसमा पेश गरेर अब अगाडि बढ्ने भन्ने बेलामा चाहिँ रोकिएको छ। त्यो रोक्नेमा उहाँकै भूमिका छ। त्यहाँ विधेयक हुँदाहुँदै अर्को अध्यादेश लिएर आउनु भएको छ। त्यस्तै अरू पनि जस्तो रेलवे विधेयक चाहिँ राष्ट्रिय सभामा विचाराधीन छ। त्यहाँको समितिमा मै आफै पनि त्यो समितिमा छु। त्यहाँ हामीले छलफल गरेर करिब अन्तिममा पुर्याएका थियौँ। त्यो हुँदाहुँदै फेरि अध्यादेश ल्याएर चाहिँ आउनु भएको छ। यस्तो धेरै कुराहरू जो विधिसम्मत छैनन्। त्यही भएर हामीले चाहिँ उहाँ विधिसम्मत ढङ्गले चल्नु भएन, विधिपूर्वक चल्नु भएन।
संविधान अनुसार चल्नु भएन, कानुन अनुसार चल्नु भएन भन्ने कुरा यही आधारमा भनिरहेका हौँ। र हाम्रो कुरा भनेको के हो भने हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको भनेको विधिको शासनका निम्ति हो कि व्यक्तिको शासनका निम्ति होइन। हेर्नुहोस्, व्यक्तिको शासन भए त राजाकै थियो नि त, कि माने भइहाल्थ्यो नि त, अर्को किन चाहियो त, अर्को व्यक्ति किन चाहियो त, राजाकै माने भयो त, परम्परादेखि आएको। त्यो नगरेर हामीले चाहिँ होइन यो व्यवस्था होइन, विधिको शासन हुनुपर्छ भनेको। जब विधिका शासनमा चाहिँ विधिको उल्लङ्घन हुन्छ भने, विधिको शासन भनिएको ठाउँमा विधिको उल्लङ्घन हुन्छ भने त्यसको प्रश्न त उठ्छ त, त्यसको विरोध त हुन्छ त। त्यसलाई किन अस्वाभाविक ढङ्गले, यसलाई त स्वाभाविक ढङ्गले सकारात्मक ढङ्गले लिनु पऱ्यो। आम जनसमुदायले पनि त्यसरी लिनु पऱ्यो, सञ्चार जगतले पनि त्यसरी लिनु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो। तपाईँहरूको माग संसद पुनर्स्थापना या प्रधानमन्त्रीज्यूको राजीनामा, ठ्याक्कै भूमिका नमादेर भन्नुपर्दा? हाम्रो त संसदको पुनर्स्थापना हो। संसद पुनर्स्थापना भएपछि तपाईँहरूलाई प्रधानमन्त्रीज्यूको राजीनामा पनि चाहिएको छैन, तपाईँहरूको पार्टीको आन्तरिक विवाद पनि हुँदैन? संसदीय पुनर्स्थापना भएपछि संसदले निर्णय गर्छ नि, संसदले जे निर्णय गर्छ त्यही हुन्छ, त्यही अनुसार अगाडि बढ्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? समग्र अहिले राजनीतिक अवस्था एकदम डामाडोल छ, काहीँ न काहीँ यो सबै कुराको एउटा आरोप पनि भनौँ न, या विभिन्न किसिमका आलोचना तपाईँका पार्टीका नेताहरूलाई पनि, शीर्ष नेताहरूलाई पनि लागि नै राखेको छ र सँगसँगै साथ दिने हुने अन्य नेताहरूमा पनि लागि नै राखेको छ। यो गर्न के खोजे, यस्तो पेन्डामिक सिचुएसनको बेला त सबैजना मिलेको भए हुन्थ्यो भन्ने पनि छ। काहीँ न काहीँ तपाईँहरूको अडान पनि फरक छ, फेरि दिन प्रतिदिन एकपछि अर्को डिमान्ड या जे गरे पनि यो भएन त्यो भएन भन्ने किसिमका आलोचनाहरू तपाईँहरू गरि नै रहनु भएको छ। के भन्न चाहनुहुन्छ? पहिलो कुरा त पछाडिकोबाट म प्रवेश गर्न चाहन्छु। पहिलो कुरा हाम्रो डिमान्ड कुनै परिवर्तन भएको छैन, कुनै नयाँ कुरा छैन, यसमा म प्रश्न पार्न चाहन्छु। दोस्रो, अब समस्या उत्पन्न भएपछि कोभिड छ भनेर चाहिँ पछि हट्ने कुरा हुँदैन, किनभने राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति हो। राज्य सञ्चालन ठिक ढङ्गले नभएका कारणले कतिपय समस्याहरू उत्पन्न भएका छन्, त्यस कारणले ठिक ढङ्गले सञ्चालन हुनुपर्छ भनेर प्रश्न उठ्ने कुरालाई अस्वाभाविक ठान्नु हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँले के भन्न मन छ भन्नुभएको छ, मेरो अनुरोध के छ भने सञ्चार जगतलाई हेर्नुहोस्, यो खुला स्वतन्त्र प्रणाली भएको हुनाले सञ्चार जगत पनि बाँचेको छ। सञ्चार जगतको दायित्व हो यो प्रणालीलाई जोगाउने। यो लोकतान्त्रिक मूल्य पद्धति जुन छ, व्यक्तिगत स्वतन्त्रता, नागरिक अधिकार, मौलिक हक जुन छ, यी चिजहरू समाप्त भए भने सबभन्दा ठुलो धक्का लाग्ने चाहिँ सञ्चार जगतलाई हो। त्यस कारणले सञ्चार जगतले एकदम यथार्थवादी भएर वास्तवमा के हो, कसले भनेको कुरा सही हो र कसले भनेको बेठी हो भन्ने कुराको छानबिन राम्रोसँग गरेर, ठिक छ आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ, हरेकका के हुन् भनेर यो चाहिँ आलोचनात्मक दृष्टिकोण राख्ने, तर यो चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिको जगेर्नाका निम्ति भूमिका निर्वाह गर्नुपर्छ। त्यसो गर्दा कसको पक्ष हुन्छ भनेर चाहिँ हेर्नु हुँदैन सञ्चार जगतले, किनभने यो तेस्रो आँखा त्यसै भनेको होइन नि, होइन। सञ्चार जगतलाई यो चाहिँ चौथो अङ्ग, तेस्रो आँखा भन्ने चलन छ नि, है, यो चाहिँ त्यसै भनेको होइन, यसको धेरै ठुलो जिम्मेवारी छ, त्यसका आधारमा भनेको। त्यो जिम्मेवारीलाई सञ्चार जगतले राम्रोसँग निर्वाह गरिदियो भने मुलुकले राहत पाउँछ। गलत दिशामा लाने जुन प्रयत्न छ मुलुकलाई, त्यो दिशाबाट चाहिँ जोगाउन सकिन्छ। त्यसमा म अनुरोध गर्न चाहन्छु। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। हस्, यहाँलाई पनि धन्यवाद छ।